we will now be discussing हामी अब opposite काल्भिनवादको विपरीत मान्यता राख्ने मानिसहरूको बारेमा Calvin people. र त्यस्तो खालको शिक्षाको बारेमा हेर्न जाँदैछौँ, सिक्न जाँदैछौँ। म यो मान्यता राख्दछु, यो पनि परमेश्वरको इच्छा अनुसार नै हो। Famous man who went against एकजना Calvinism, the founder अति नै प्रसिद्ध of व्यक्ति Arminianism. छन् His name is जसको नाउँ Arminius. जेम्स आर्मेनियस हो। Who is James अनि आज हामी Arminius? जेम्स आर्मेनियसको हुन् Arminius. भनिकन हेर्नेछौँ, सिक्नेछौँ। It is different from the Armenians. Remember that यो चाहिँ you Persian people, you have Armenians. That's different. पर्सियनहरूमा different, भएको name. आर्मेनियन भन्दा फरक कुरा हो, फरक व्यक्ति हुन्। यिनी चाहिँ He was born जेम्स आर्मेनियस चाहिँ होल्यान्ड भन्ने देशमा जन्मे। उनी डच मानिस थिए। He was born 4 years before Calvin death. उनको जन्म काल्भिनको जोन काल्भिनको मृत्यु 4 years भन्दा before 4 Calvin's death. वर्ष अगाडि That means भयो। when, okay, अनि he is यो 55 भन्नुको years अर्थ younger than Calvin. जोन काल्भिन Around भन्दा 50 years younger than Calvin. जेम्स आर्मेनियस चाहिँ 55 वर्षले Now, कान्छो थिए। he, Arminius, आर्मेनियस he was चाहिँ a disciple of एकजना Beza. This is just बेजा Theodore. भन्ने You don't have to memorize the Theodore. His first name. व्यक्तिको His last name चेला Beza. थिए। He is also खास is very उनको पुरा नाम famous Theodore- man, so don't forget the थियोडोरे Beza. Okay. बेजा थियो। अगाडिको नाम Beza, he बिर्से is a पनि disciple of बेजा Beza. भन्ने पछिल्लो नाम Okay. सम्झिनु आवश्यक छ। Beza, अनि he was a आर्मेनियस Frenchman. चाहिँ बेजा भन्ने व्यक्तिको चेला थिए। उनी He, Beza, फ्रान्सका मानिस थिए। is also a अनि disciple यिनी of बेजा Calvin. चाहिँ काल्भिनको चेला थिए। Calvin was a Frenchman. काल्भिन पनि Also, फ्रान्समा जन्मिएका थिए। Beza was one of the त्यसै गरिकन disciples of Calvin. काल्भिन जो चाहिँ So he's a फ्रान्सेली थिए, Calvinist person. उनको चेलामध्ये Now, एकजना Beza's फ्रान्सेली disciple, थिए जसको नाम बेजा थियो। Arminius. अनि Calvin बेजाको चेला चाहिँ and Beza आर्मेनियस थिए। and अब यसलाई Arminius. यसरी हेरौँ, so, Arminius. काल्भिन छन्, काल्भिनको बेजा, चेला बेजा छन् Arminius. र Calvin, Frenchman. बेजाको चेला बेजा, फेरि आर्मेनियस Frenchman, छन्। Arminius, काल्भिन र बेजा Dutchman. चाहिँ फ्रान्सका Dutchman. भए भने यिनी आर्मेनियस चाहिँ होल्यान्डको मानिस Tells us नागरिक भए। this Arminius अनि यो सबै कुरालाई must हेर्दा be हामी यो बुझ्न Calvinist, सक्छौँ कि right? यिनी because आर्मेनियस his चाहिँ teachers, काल्भिनवाद नै थिए। किन भन्दा उनको his teacher Beza, उनको Calvinist, गुरु उनलाई सिकाउने Beza शिक्षक also बेजा student of चाहिँ Calvin. काल्भिनको चेला Right? थिए। यसकारण हामी मान्न सक्छौँ Therefore, कि Arminius आर्मेनियस was a चाहिँ Calvinist. He was a Calvinist. काल्भिनवाद र काल्भिनवादको शिक्षालाई अँगाल्ने थिए भनिकन हामी भन्न सक्छौँ। Next person is very, very important. तरै man. पनि हामी Okay. अर्को कुरा यहाँ हेर्नेछौँ जो चाहिँ अति नै Erasmus. महत्त्वपूर्ण छ। Erasmus is very, very एरास्मस important man. भन्ने व्यक्ति जो चाहिँ He अति नै was a महत्त्वपूर्ण tough scholar. छन्। Very brilliant scholar. उनी He is प्रसिद्ध a Dutchman also, Holland man. उनी त प्रसिद्ध व्यक्ति थिए। But you can see he died अनि 1536. उनी That means 1536 मा उनको मृत्यु भयो भने उनको जन्म 1469 मा भएको Reformation. थियो। So around 17, 18 years सुधारवाद चाहिँ after the 1517 को Reformation, he died. In other समयमा words, थियो भने this man सुधारवादको Erasmus lived during the समयसँगै Reformation. यिनी एरास्मस Erasmus. जिएका थिए। Dutchman, he was a यिनी tough पनि scholar. डच होल्यान्डकै मानिस थिए। So, उनी Luther, अति नै Luther, you know, Martin प्रसिद्ध Luther ईश्वर शास्त्री थिए। was his disciple. लुथर पनि Okay, and this मार्टिन man, लुथर पनि he was a, उनको चेला say, tough थिए। scholar means
यहाँ he was at that time प्रमुख during the time of Reformation time, प्रमुख most ईश्वर शास्त्री scholars भन्दै गर्दा got discipled by him. यो बुझ्न आवश्यक छ कि धेरै भन्दा धेरै He wrote त्यो समयका प्रसिद्ध ईश्वर शास्त्रीहरूले यी एरास्मसबाट सिकेका he was थिए an excellent उनले scholar in Latin बाइबल language, लेखे अनि उनी चाहिँ ल्याटिन भाषाको Greek language, अति नै पोख्त थिए old philosophy ग्रिक and भाषामा पनि literatures. उनी पोख्त थिए He was a tough scholar. अनि उनी Now, अति नै प्रमुख ईश्वर शास्त्री this man, थिए he knew उनले necessity of reformation. सुधारवादको आवश्यकतालाई Okay? पहिचान So गरे he associated यस with कारण Luther उनले and लुथर all र that time सबै त्यो समयका reformers. प्रमुख Okay? सुधारवाद Especially with the Luther. ईश्वर शास्त्रीहरूसँग Luther, उनले when सहकार्य he गरे wrote the, विशेष गरिकन Luther उनले Bible, लुथरसँग Okay? सहकार्य गरे Erasmus taught जब him. लुथरले बाइबल लेखे He त्यो बेलामा guided him. एरास्मसले So नै Luther was लुथरलाई influenced सहायता by गरे अनि Erasmus. धेरै कुरा सिकाए Okay? He was a यसकारण tough scholar. I would लुथरले say. पनि एरास्मसबाटै धेरै कुरा Luther सिकेका थिए Asked him, जब Why लुथरले यी एरास्मसलाई you did not participate in the सोधे Reformation movement र सल्लाह लिए along with me. कि मसँगै You सुधारवादमा I सहमति will remain हुनुहुन्छ कि in भन्दा Roman Catholic Church. एरास्मस भन्ने व्यक्तिले Okay? भने Within the ठिक छ church, तिमी I will सुधारवादको कुरा do my गर्दै गर job as a reformer. तर म रोमन क्याथोलिक Within चर्चमै that organization, रहनेछु within that church. र मैले So he did आफ्नो not भूमिका change the church. यहीँबाट निभाउनेछु That was his भनिकन failure. भने अनि यो चाहिँ उनको Therefore, कमजोरी those reformers थियो did not like him. यसकारण अहिलेका सुधारवादीहरूले You understand? एरास्मसलाई Okay. मन However, पराउँदैनन् र This मन पराउँदैनौ man's theology, his main theology उनको is प्रमुख free ईश्वर will शास्त्र theology. चाहिँ free will. स्वतन्त्र This man इच्छा शक्ति सम्बन्धित He's a थियो founder of यसकारण उनी free will. यी Human free इरास्मस will. चाहिँ We call मानिसको it स्वतन्त्र इच्छा शक्ति स्वतन्त्र इच्छा शक्तिको He was an प्रतिपादक उनी excellent scholar भए that उनी अति नै पोख्त human has ईश्वर शास्त्री free will थिए र उनले formation, यो meaning this. क्षेत्रमा Meaning मानिसको स्वतन्त्र We are इच्छा शक्तिमा उनी responsible. अति नै पोख्त Human बने is यसको responsible अर्थ for चाहिँ यो his हो कि own action. मानिस चाहिँ आफ्नो In other words, we have to क्रियाकलापको do जिम्मेवारी अथवा जिम्मेवार छ In order भनिकन to भन्नु हो receive अझै हामीले यसलाई बुझ्नको लागि salvation. यसरी बुझ्नु आवश्यक छ Salvation कि is मानिसले available मुक्ति only पाउनको for लागि those who ऊ exercise आफैमा जिम्मेवारी positively. छ भनिकन react भन्नु हो positively मुक्ति पाउनको लागि मानिसले his or her own volition सकारात्मक जवाफ दिनुपर्छ that God has given us भनिकन भन्नु हो volition, free will. किन भन्दा So it is human परमेश्वरले responsibility मानिसलाई with स्वतन्त्र respect इच्छा to शक्ति how दिनु to भएको छ exercise our free will जसको कारणले गर्दा हामीले in order यसलाई to receive कसरी salvation. अभ्यास गर्छौं उद्धार र मुक्ति पाउनको लागि So भन्ने हुँदछ human has that मानिससँग dignity. Okay. त्यो अधिकार र त्यो स्वतन्त्रता Human has that भएको कारणले गर्दा right आफ्नो and obligation इच्छा शक्तिलाई चलाउने to act स्वतन्त्रताको towards God's- अधिकार भएको कारणले गर्दा God's salvation gift. परमेश्वरको उद्धार र मुक्तिको That उपहारलाई Human free will कसरी theology उसले was जवाफदेही created by who? हुन्छ Erasmus. भन्ने कुरा महत्त्वपूर्ण Dutchman. छ अनि यो चाहिँ यो सिद्धान्तको That is प्रतिपादन totally एरास्मस opposite भन्ने to व्यक्तिले गरे Calvin's teaching. अनि यो सिद्धान्त र यो मान्यता चाहिँ Okay? काल्भिनवादको I hope ठिक you विपरीत follow छ me up until here. आशा छ तपाईहरूले Opposite to यहाँसम्म Calvin's teachings. बुझ्दै हुनुहुन्छ Who is the gentleman's name? यो Erasmus. सिद्धान्त यो What मान्यता country? पूर्ण रूपमा
काल्भिनवादसँग फरक छ, उल्टो छ। अनि यी एरास्मस चाहिँ होल्यान्डका नागरिक थिए। पछिबाट चाहिँ आर्मेनियस जो चाहिँ काल्भिनवादमै हुर्केका थिए अनि यी आर्मेनियस चाहिँ एरास्मसबाट प्रभावित भए अनि उनी यो निष्कर्षमा पुगे कि मानिसको स्वतन्त्र इच्छा शक्ति चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने निर्णयमा पुगे। अनि त्यो प्रभावबाट उनले चाहिँ काल्भिनवाद प्रति प्रश्नहरू उठाउन थाले। हामीलाई थाहा छ काल्भिनवादको टुलिप सिद्धान्त, जसमध्ये केही बुदामा उनले प्रश्न खडा गरे। जस्तो यहाँ काल्भिनवादमा बिना शर्तको चुनाव भन्ने यो बुदामा आर्मेनियसको प्रश्न थियो। यो बिना शर्तको चुनाव भन्नुको अर्थ काल्भिनवाद अनुसार कुनै पनि मानिसको इच्छा, स्वतन्त्र इच्छा शक्तिको अभ्यास बिना नै परमेश्वरले चुनाव गर्नुहुने कुरालाई काल्भिनवादको सिद्धान्तले भन्दछ। कुनै पनि मानिसको स्वतन्त्र इच्छा शक्तिको भूमिका बिना, अभ्यास बिना परमेश्वरले उहाँको आफ्नो अधिकारमा रोज्नुहुने कुरालाई बिना शर्तको चुनाव भनिदछ। तर यहाँ एरास्मसको मान्यताबाट प्रभावित भएर आर्मेनियसले उठाएको प्रश्न चाहिँ यो हो कि हामी रोबोट जस्तो होइनौँ, यसकारण हामीलाई परमेश्वरले स्वतन्त्र इच्छा शक्ति दिनुभएको कारणले गर्दा हामी त्यसको अभ्यास गर्न सक्छौँ भनिकन उनले आर्मेनियसले प्रश्न खडा गरे। त्यसै गरिकन अर्को प्रश्न आर्मेनियसले गरेको अर्को प्रश्न चाहिँ सीमित प्रायश्चित भन्ने बुदामा थियो र छ। अनि यस बुदामा पनि उनले प्रश्न खडा गरे। त्यति मात्रै होइन, आर्मेनियसले एक पटक सधैँको लागि उद्धार र मुक्ति पाउने बुदामा पनि उनले प्रश्न खडा गरे। काल्भिनवाद अनुसार उद्धार र मुक्ति गुम्ने हुँदैन भन्ने बुदामा पनि उनले प्रश्न खडा गरे। अनि यी सबै कुरा आर्मेनियसले यस आधारमा उनले खडा गरे कि मानिससँग स्वतन्त्र इच्छा शक्ति छ भन्ने मान्यताको आधारमा। अनि यहाँनिर बिना शर्तको चुनाव, सीमित प्रायश्चित र सन्तको सुनिश्चितता भन्ने बुदामा उनले प्रश्न खडा गरे। त्यसपछि आर्मेनियसले आधिकारिक रूपमा नभए पनि उनले आफ्नै सिद्धान्तलाई बढावा दिँदै गए। उनले आफ्नै ईश्वरशास्त्र प्रतिपादन गरे र उनले आफ्ना चेलाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई सिकाउन थाले। कुनै पनि आधिकारिक सङ्घ संस्था अथवा संस्थाको स्थापना बिना नै उनले धेरै व्यक्तिहरूलाई सिकाए र त्यसै खण्डमा उनको मृत्यु एडी 1609 ईस्वी सम्वत 1609 भयो। अनि 49 वर्षको उमेरमा उनी मरे। आउने पाठहरूमा उनको मृत्युपछि के भयो भन्ने कुरा हामी हेर्नेछौँ, जो चाहिँ चाखलाग्दो हुनेछ। आर्मेनियस जो चाहिँ हल्यान्डमा जन्मे, उनी बेजाको चेला थिए।
जो चाहिँ जो बेजा चाहिँ काल्भिनको चेला थिए। यसकारण आर्मेनियस खासमा उनी काल्भिनवादमा नै थिए, तर विभिन्न कारणवश उनी एरास्मसको शिक्षाबाट प्रभावित भए। अनि एरास्मस चाहिँ स्वतन्त्र इच्छा शक्तिको पिता थिए, अर्थात् स्वतन्त्र इच्छा शक्ति सिद्धान्तलाई उनले प्रतिपादन गरेका थिए। अनि यो शिक्षाबाट प्रभावित भएर एरास्मसको शिक्षाबाट प्रभावित भएर आर्मेनियसले काल्भिनवादको तीनवटा सिद्धान्तमा, तीनवटा बुदामा प्रश्न खडा गरे। बिना शर्तको चुनाव, सीमित प्रायश्चित र सन्तको सुनिश्चिततामा उनले प्रश्न खडा गरे। अनि यिनी आर्मेनियसले कुनै पनि आधिकारिक कुरा र उनको संस्था स्थापना बिना नै उनले केही आफ्ना चेलाहरूलाई सिकाउँदै गर्दा उनको मृत्यु भयो। अब उनको मृत्यु पछाडि के कुरा भयो भन्ने कुरा हामी सिक्दै जानेछौँ। त्यो कुरा सिक्ने काम हामी अर्को पाठमा गर्नेछौँ। हालेलुया, आमेन।